नमस्कार कार्यक्रम हाम्रो वनको आजको नयाँ अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ म पवित्रा पराजुली र मलाई प्रविधिमा साथ दिनुभएको छ साथी हरि सुवेदीले हाम्रो पनि कार्यक्रम तपाईँ नेपालकै उत्कृष्ट सामुदायिक रेडियो भिजाएफएम एक सय एक दस मलब्छ र इन्टरनेट अनलाइनमा डब्लु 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 डटएम डट ओआरजी डट एनपी र विजय एफएमको आधिकारिक फेसबुक पेजमा गरेको लाइभ मार्फत एकैसाथ सुन्दै आइरहनु भएको छ अबको आधा घन्टा हामी तपाईँ सँगै रहनेछौ

ए, ए ए कसरी दिनहरू बिताउनुहुन्छ के गर्ने घाँस काट्ने दाउरा खोल्ने भैँसी पाल्ने गाई भैँसी पाल्ने दाउरा त खोल्न पर्यो नि अलिअलि होइन दाउरा घरमा ग्यास पनि होला कुडो पकाउन भैँसी गाईलाई कुडो पकाउन आटो पकाउन जाडो लागेसँगै तताएर खुवाउनु चाहिँ गरि महिना पनि तताउने बानी छ जाडो महिना मात्रै कति बेला जानुहुन्छ जङ्गलमा कति बेला जाने जर बिहा उछार भयो उतिर जाने भन्नाले यो टाइममा गइन्छ होइन यति बेला गइन्छ यतिखेर पनि हुँदैन नजिकै रहेछ नजिकै जत्थोरा पनि जान सकिन्छ जाम भनेर अनि एक्लै जानुहुन्छ होइन साथीबाट जाने कतिजना भएर जानुहुन्छ दुई तिनजना भइन्छ जाम भनेर अनि दाउरा मात्रै खोज्नुहुन्छ कि घाँसहरू पनि ल्याउनुहुन्छ बाख्रालाई घाँस ल्याइन्छ अलिअलि दाउरा डाले घाँसहरू डाले घाँस अनि त भैँमा पाइने ऊ क्या डाले घाँस त के अरे अब सेवला साल काट्न पाइन्न त्यही भएर अरू अरू घाँस पाइन्छ अनि दाउरा चाहिँ कस्तो दाउरा ल्याउनुहुन्छ झिँझा दाउरा ल्याउने कस्तो ल्याउने आँसी लिनु दिन भनेको घाँस काट्ने आँसीले काटेर ल्याउनु त होइन भाँचेर ल्याउने हो सानो सानो झिजा झिँदै के के प्रयोग गर्नुहुन्छ अरू त्यही हो घाँस भात दाउरा जडीबुटी त के ल्याउने हो र पनि केही जानिन्न चिन्दै चिन्नुहुन्न के जडीबुटी हो के घाँस भनिने वनबाट काठहरू कतिको उपभोग गर्नुहुन्छ गरिन्न कहाँबाट गर्ने अनि यत्रो घर कसरी बनाउनु भयो त यो त पहिल्यै ल्याएको हो नि त अहिले त कहाँ अहिले त कहाँ पाइन्छ त नि त्यही समुदायमा गरेर ल्याए मात्रै हो भनेको खुल्दा मात्रै खुल्दा चाहिँ हुन्छ नि पाइन्न नानी नमस्ते दिदी नमस्ते हजुरको परिचय भनिदिनु कतिको उपभोग गर्नुहुन्छ के के उपभोग गर्नुहुन्छ सामुदायिक वनबाट त्यही दाउरा घाँस त्यही नै हो अब वनमा चाहिँ कति बेला जानुहुन्छ के के लिनको लागि जानुहुन्छ त्यही हो दाउरा घाँस खाना खाएर दस एघार बजेको टाइममा एक्लै जान सक्नुहुन्छ सक्दैन साथीहरू साथ तिन चार पाँचजना नभए त कहाँ सक्नु किन जनावरको पनि डर छ हजुर के के जनावर पाइन्छ भन्छन् जनावरहरू त खाइ मैले अहिलेसम्म केही देखेको छैन त्यस्तो त केही छैन तर चाहिँ बाघ लाग्छ भन्छन् तर अरू अरूले भनेको सुनेको तर मैले चाहिँ पर्थ्यो अहिलेसम्म देखेँ होइन है नदेखेको कुरालाई चाहिँ अब देखेँ भन्नु मिल्दैन कस्तो लाग्छ सामुदायिक वनले गरेको कामहरू कामहरू राम्रै लाग्छ नै त्यस्तो दिनदिनै जाँदैन त्यही दुई दिन भिराइ त्यस्तै हो त्यही पनि अहिले चाहिँ अहिलेसम्म त गए होइन अब यो पुस र माघ दुई महिना चाहिँ अब यसो जाडो तराको लागि पनि भनौँ दाउरा पनि चाहिन्छ अलिअलि दाउराको आल लागि अलिअलि गइन्छ नभए कस्तो दाउरा ल्याउनुहुन्छ कस्तो भन्नाले त यस्तो खासै अब ठुलोहरू ल्याउन दिनुहुँदैन सानसानो झिला मसिनहरू चाहिँ अब साल सालहरू काट्न हुँदैन के रे अरू अरू अब भैँ घाँसहरू अब रुखको काट्न पाइएन रुख डलाउनहरू नपाइएन त्यस्तै भैँ घाँसहरू सान सानो अब काट्ने जस्तो घाँसहरू वनले त अब खासै ठुल्ठुलो रुखहरू ढलाउन चाहिँ दिनु भएन होइन घाँसहरू अब वनमा अब घाँसहरू पनि चाहिन्छ अरू पनि त्यही हो कि ठुल्ठुला रुखहरू त वनलाई संरक्षण वन चाहिन्छ नै सानो चान मसिनो मसिनो घाँसहरू चाहिँ दिँदा हुन्छ अब ठुल्ठुला रुखहरू काट्न त दिन भएन सानो सानो मसिना अब त्यो कुहिएर जाने झिजाहरू त्यस्तो त्यस्तै त अब ल्याउन पाइयो त्यस्तो चाहिँ दियो हुन्थ्यो भन्ने जस्तो लाग्छ काठ कतिको उपभोग गर्नुहुन्छ काठ त्यस्तो खासै हामीहरूले त्यस्तो काठहरू ल्याइँदैन अब त्यसै अब के उसबाटै ल्याउन पर्यो कि नभए त अब त्यस्तो वनबाट सिधैति ठुल्ठुलो काठहरू त कहाँ ल्याउन दिन पाइन्छ त्यो त अब निवेदन दिएदेखि पाइन्छ के रे हामीहरूलाई त्यति आवश्यक छैन अहिले अब खासै छैन त्यही भएर त्यति थाहा पनि छैन मलाई धन्यवाद हस् धन्यवाद हस् नमस्ते नमस्ते हजुरको नाम मेरो नाम कविता दर्लामी कहाँ बस्नुहुन्छ म यहीँ गडा कुर्तिनमै बस्छु जय साय वनमा चाहिँ कतिको जानुहुन्छ ठिकै जान्छु <laughs> कहिलेकाहीँ काम परेको बेला के काम पर्दा जानुहुन्छ यस्तै बिहाहरू पर्दा पात टिप्नको लागि कहिलेकाहीँ हुन्छ दाउरा टिप्नको लागि दाउरा टिप्न पनि जानुहुन्छ जान्छु कहिलेकाहीँ कसो हावाभुरी चल्दाखेरि मात्रै जानुहुन्छ कि अघि पछि कहिले काहीँ घरमा आवश्यकता परेको बेला जान्छु त्यस्तो सधैँ त दाउरोमै हो चुलोमै हो आगो फुकेर खाना पकाउने कहिले चुल्हामा पनि खास गरी दाउरा चाहिँ कस्तो कस्तो कुरामा चाहिँ प्रयोग गर्नुहुन्छ अनि कुरोहरू

अँ जङ्गल नजिकै हो नजिकै हो घाँख दाउरा गर्नलाई सजिलो ह घाँख दाउरा उयो जाँगर भएदेखि आउँछ के अरे घाँख दाउरा नभए आउँदैन <laughs> के के पाल्नु भएको छ र घरमा बाख्रा छ दुई चारवटा अनि त्यही तिन चारवटा त्यही पाडा पाडापाडीहरू पाले हा त्यही हो जङ्गल त खासै गइन्न बाख्रालाई नि त्यही हाम्रो त घरकै रुखपातहरूले पुग्छ नि त त्यही भएर जान्न जङ्गल चाहिँ अनि कहिले कहिले दाउरा चाहियो भने जाने हो क्य रे त्यही नै जङ्गल जाने मान्छे नै छैन मैले नि त्यही भैँसीहरूलाई पकाउँछ त्यो अलिअलि दाउरा ल्याएर कुँडोहरू नत्र भएर मैले ग्यासमै पकाउँछ भात पनि पहिला आगोमै पकाउनुहुन्थ्यो पहिला त आगोमै पकाउँथ्यो केट केटी पनि थियो लिन जाने अनि त्यति उस थिएन नि त पहिला त कडा थिएन के अरे अहिले त अब दाउरा खोज्नु जान नि अब त्यति उस छैन नि त अलिअलि बाल्नलाई लिन गए त पाउँछ अनि खासै पहिला पहिला जस्तो गरेर ल्याउन पाउँदैन नि त दाउराहरू बन्चरहरू लगाएर चिरेर ल्याउन पाउँदैन त्यो झिजा मिजास बटाएर लिएर आयो अनि कुडो पकाउनलाई भइहाल्छ अनि खाना चाहिँ ग्यासमै पकाउँछ कति समय भयो ग्यासमा पकाउन थाल्नु भएको त्यस्तै भयो होला चार पाँच वर्षै भयो नानी ग्यासमा पकाउनु ना लाएको त त्योभन्दा अगाडिसम्म जङ्गलमै बन्चर लान दिन्थ्यो दिन्थ्यो घर पाल्न आफ्नो घर बाल्नको लागि त ल्याउन दिन्थ्यो अहिले अहिले चाहिँ अब चौधारेहरूले उस गर्छ नै कडाइ गर्छ लान दिँदैन अनि खासै अब हामीलाई पनि त्यति उस दाउरा अब राम्रो राम्रै दाउरा चाहिँ नि त त्यही मसिन मसिन दाउरा बट्टा ल्याएँ त्यही बाख्रा भैँसीलाई कुडो पकायो अनि खानाको लागि चाहिँ घ्यासमै पकाउँछ अनि घाँस काट्न चाहिँ कति समय जानुहोस् घाँस काट्नलाई हामी धेरै गइन्न नानी ना धेरै छैन ना बाख्रा धेरै दे धेरै पानीले त चराउनै लैजान्छ अनि हामी चाहिँ घरकै त्यही रुखपातहरू रोपे बाख्राले खाने अनि त्यही काटेर दिन्छौँ कहिले कहिले जान्छ ए घरको घाँस भ्याएपछि हाम्रो घरको घाँस चैतातिर भ्याइन्छ अनि त्यतिखेर चाहिँ जान्छ अलिअलि त्यतिखेर खोज्नलाई पलाको घाँसहरू काट्न जान्छ नत्र भए त त्यति गइन्न जङ्गल त घर नजिकै जङ्गल हुँदा चाहिँ के सजिलो भएको छ सकेदेखि त सबै कुरा सजिलो छ नि नानी दाउरा अब घाँस काटेर ल्याउनलाई अब पानीहरू नि सजिलै छ हामीलाई त्यति पानीहरू पनि किन्न पर्दैन अब अरूको जस्तो अहिले त अब अन्त अन्त त मिटरको पानी जे गर्दा पनि मिटरको पानी चलाउनु पर्छ नि त हामीलाई चाहिँ पर्दैन हाम्रो यहीँ चुनपाखाबाट लिएर खाएको थियो मूल पानी नै ट्याङ्की बनाएर अनि जति चलाए जति खोले पनि हामीलाई पुग्छ कि पानी अनि त्यसरी पैसा धेरै उठ्ला नि भन्न पनि परेन अनि त्यस्तो चाहिँ सहिलो हुन्छ वर्ष वर्षमा हामीले पैसा उठाउँछ त्यही भएर सस्तै हो पैसा उठाने पाँच सय छ सय छ क्या हो वर्षको के गर्थ्यो हुन्थ्यो जस्तो लाग्छ अब बनले अब बाटोहरू त अब जताततै बनाइदियो के अरे अब घाँस दाउरा गर्न जान नि सजिलै भा जानीहरूलाई त सजिलै छ नै आफू त अब त्यति गइन्न राम्रै गरे उनीहरूले बाटो धेरै धन्यवाद छ हजुरलाई हजुरलाई पनि धन्यवाद दिदी नमस्ते नमस्ते हजुरको नाम भनिदिऊँ न मेरो भीमाय कुमाल भीमाय कुमाल भन्नुभयो एङ्कल कतिको जानुहुन्छ जान्न न तिन चार मन भइसक्यो ए तिन चार महिना अगाडि जानुहुन्थ्यो किन नजानु भयो म घरै या जाडो पकाउनु पैसा पानी त्यही हो जानु जङ्गल जानु भ्याउन कि दोकान छ त्यो जङ्गल जानु भ्याउन पहिला पहिला किन जानुहुन्थ्यो जान्थ्यो कहिले कहिले किन दाउरा भात पकाउनु तरकारी पकाउनु के गर्ने भात पकाउने बुङलाई दाना पकाउने दाउरा चाहिन्छ जान्थ्यो के के पाल्नु भएको छ घरमा बुङ्गुर छ त्यति नुङ्गुरलाई दाना पकाउँदा दाउरै चाहिन्छ है दाउरै चाहिन्छ यता नदी नदी रुख डाले त्यो हाँगा बिङा लिनु जान्थ्यो कि कान्छ ए ए बर्खामा नि असार साउनमा त्यतिखेर ल्याउँथ्यो अनि अहिले चाहिँ कसरी खुवाउनु भएको छ अहिले नगएपछि छ त्यतिखेर थुपारको दाउरा छ अहिले लो पर्छ उकाको दाउरा छ अनि घाँसहरू उपयोग गर्नु चाहिँ घाँस त बाख्रा छैन खै केरा काम जान्छ जानु त्यो दाउराको लागि मात्रै घाँस छैन कतिको सजिलो भए साह्रैमा जङ्गल हुँदाखेरि बुङ्गुरहरू पाल्न सहिलो छ सहिलो चाहिँ दाउरा कहाँ नजिक अझ उहाँ चुलीमा जानुपर्छ दाउरा खानु त दा। एक घन्टै लाग्छ जाँदा एक घन्टा आउँदा दुई घन्टाको दुङ्गो लाग्छ नि दाउरा ज देख्ने नजिक मात्रै हो कि दाउरा छैन नजिक टाढै जानुपर्छ किन जङ्गल त जङ्गलै होइन जङ्गल छैन एउटा दाउरा त्यो काँचो काम दिन त्यो ढले मैले अलि ल्याउने हो छैन कि दाउरा देख्ने नजिक मात्रै हो दुःखै छ है कति टाढा जानु मात्रै जङ्गलै कहाँ कति भइसक्यो ए नजिकै असार साउन रुख ढालि ल्याउँछ हाँगा भिङ अलि त्यो काँचो त्यही ठुवा त्यही बाल्छ अहिले अलि के के लिन जानुहुन्छ जङ्गलमा के के त्यहाँ त फलफुलहरू जडीबुटीहरू पनि पाइन्छ जडीबुटी पाइन्छ क्या हामी जान्दैन केही जडीबुटीहरू त्यति नै भनेको तपाईँहरूले जान्दै नजान्ने भए त त्यसलाई संरक्षण पनि गर्नुहुन्न होला नमस्ते नमस्ते हजुरको नाम भनिदिनु न चन्द्रकला के भन्नुभयो चन्द्रकलाको माल ए कति भयो तात्री लाम्बको भयो थुप्रै दस वर्ष जति भयो के गर्नुहुन्छ दिनभरि दिनभरि के गर्ने जान केटा केटाकेटी कपडा धुने स्कुल पठाउने घुमा गराउने दिनभरि बच्चाका अनि जङ्गल कतिको जानुहुन्छ जङ्गल त जाँदिन म त

ए ग्यास भए पनि ग्यास त थोरै कम गरिन्छ दाउरामा धेरै बनाइन्छ हजुर अँ ग्यासमा चाहिँ खाजा कहिले कसो मात्रै दाल साल बनाउन अनि अरू चाहिँ सबै आगामै पकाउने दाउरामा सजिलो हुन्छ हो अँ दाउरामा सजिलो हुन्छ जङ्गल नजिक भएपछि दाउरामै पकाइन्छ भनेर कहिले जनावरहरूको डर हुन्छ कि हुँदैन हुन्छ कहिले कसो के कोहरू कस्तो बाख्रोहरूको बाँदरहरूको हुन्छ हुँदैन अरू त बाँदरहरू आउँछ अलिअलि आउँछ बाँदरहरू बाँदर आएर के गर्नु टोक्ने यताउति बाँधर अहिलेसम्म त मान्छेलाई त आउने मात्रै गर्छ बाँदरहरू ए लगाएको बालीहरू खाइदिँदै लगाएको बालीहरू खाने यताउति गर्ने आउने गर्छ बाँदरहरू ए कति समय आउँछ नि कहिले कस्तो मात्रै आउने नत्र आउँदैन हस् धन्यवाद हजुरलाई हस् श्रोता तपाईँले नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम एक सय एक दस मलबसम्म कार्यक्रम हाम्रो वन सुन्दै हुनुहुन्छ कार्यक्रममा हामीले तिन कुराकानी गर्यौँ जयसेरी सामुदायिक वन उपभोक्ता समूहका केही उपभोक्ताहरूसँग उहाँहरूसँगको यो कुराकानी पछि कार्यक्रममा फेरि लागौँ जयसेरी सामुदायिक वन उपभोक्ता समूहको आफ्नै कुरा सुन्नतर्फ नै जयश्री सामुदायिक वन उपभोक्ता समूह नेपालको मध्यभागमा पवित्र तीर्थस्थल देवघाट र नारायण नदीको काखमा अवस्थित नेपालको अहिलेसम्मकै ठूलो पूर्वपश्चिम राजमार्गको शिलान्यास भएको स्थल अत्यन्तै धार्मिक मौलाकालिका मन्दिर रहेको विभिन्न सङ्घ संस्थाहरू भरिपूर्ण सहकारी ग्रामको रूपमा परिचित साबिक नवलपरासीको पूर्वी भाग नवलपुरको सुन्दर नगरीय गैडाकोटमा अवस्थित छ नेपालमा वन ऐन दुई हजार उनापचास र वन निमावली दुई हजार एकाउन्न आए पश्चात देशभरि सामुदायिक वनको अवधारणाले दुई हजार बावन्न साल फागुन छब्बीस गतेका दिन एक भेलाको आयोजना गरिएको थियो उक्त भेलाले जंगललाई संरक्षण गर्ने उद्देश्यले समुदायको नामाकरण सीमा उपभोक्ता समिति गठन गर्नुका साथै कार्य समिति गठन भई भइरहेका चोरी तस्करीहरूलाई न्यूनीकरण गर्ने र अतिक्रमणलाई हटाउन सफल रह्यो फलस्वरूप आज जंगल हराभरा बनाउन सफल भएको जयश्री सामुदायिक वन उपभोक्ता समूह विक्रमसम्म दुई हजार त्रिसठी साल माघ उन्नाइस गते जिल्ला वन कार्यालय नवलप्रासीबाट कार्ययोजना स्वीकृत गर्दै समूहलाई हस्तान्तरण गर्दै कानूनी वैधता प्राप्त गरेको थियो सामुदायिक वन क्षेत्र समुद्र सतहदेखि करिब दुई सय मिटरदेखि झण्डै पाँच सय मिटरसम्मको उचाइमा रहेको छ यसको जनघनत्व त पाँच सय बयालिस जना प्रति वर्ग रहेको छ जयश्री सामुदायिक वनको झण्डै असी प्रतिशत भूभाग जमिन रहेको छ यसै गरी यस क्षेत्रमा सत्तरी प्रतिशत सालजातका रूख विरुवा भा भएको प्राकृतिक वन हो हाल यस जंगलमा बाघ भालु बाँदर मयूर बदेल मृग खरायो दुम्सी लगायतका जनावर पाउनुका साथै विभिन्न प्रजातिका चराचुर रहेका छन् यस समुदायले चार सय सन्तानब्बे दशमलव नौ सय हेक्टर जमिन ओगट्नका साथै हाल समुदायमा तेइस सय पचपन्न जना उपभोक्ता सदस्यहरू रहेका छन् पहिलो आठ वर्ष कार्ययोजना समाप्ति भई पुनः आर्थिक वर्ष एकहत्तर बहत्तरमा दश वर्ष व्यवस्थापन कार्ययोजना पहिलो नवीकरण भएको हो जयश्री सामुदायिक वन उपभोक्ता समूहले गर्दै आएको वन संरक्षण सम्वर्धन जस्ता कार्यहरूदेखि सन्तोष र प्रभावित भई विश्व वातावरण दिवसको उपलक्ष्यमा राष्ट्रिय पुरस्कारबाट पुरस्कृत एवं सम्मानित भएको छ त्यसै गरी नवलप्रासी जिल्ला वन कार्यालयबाट उत्कृष्ट सामुदायिक का वन पुरस्कारबाट पुरस्कृत एवं सम्मानित भइसकेको छ बढ्दो जनसंख्या चापका कारण वन अतिक्रमण

खाली जमिनमा तार जाली गेटको प्रबन्धमीलाई जमिन समय गर्दै निर्माण गरी सदुपयोग काठ दाउरा राख्न सुरु गरेको छ पूर्वमा सानोधारा गैडाकोट एक हुँदै मौलाकाली सामुदायिक वनको सिमाना पश्चिममा पाङ्रे खोला रातो माटा डाँडा हुँदै सानो छथुम पानी ढल र नन्दन सामुदायिक वन उपभोक्ता समूहको सिमाना उत्तरमा सानो छथुम पानी ढाले क्षेत्र मूल डाँडा हुँदै खोला देउराली सामुदायिक वनको सिमाना र दक्षिणमा वडा नम्बर एक तिन र चारको आबद्ध जग्गामा फैलिएको छ सा। जयश्री सामुदायिक वन उपभोक्ता समूहले वृक्षारोपण झाडी सफाई गोडमेल जस्ता व्यवस्थापनका कार्यहरू कार्य समिति र वन हेरालुको निरीक्षणमा प्रतिवर्ष उपभोक्ता परिचालन गरेर र समूहको कोषबाट रकम खर्च गरेर व्यवस्थापन गर्ने गरेको छ त्यसै गरेर सामाजिक रूपमा हुने शुभ कार्यक्रम तथा दाह संस्कारका लागि सशुल्क वा निशुल्क दाउरा सम्भव भएसम्म उपलब्ध गराउँदै आइरहेको छ वर्षनी लाग्ने डढेलो नियन्त्रणका लागि फायरल्यान्ड ट्र्याक निर्माण गर्ने काम गर्ने गर्छ सा। जसले अग्नि नियन्त्रणलाई ठूलो सहयोग पुगेको छ डडिलो लाग्ने समय पूर्व नै अग्नि रेखा सरसफाई गर्ने गरिएको छ कार्यक्रम हाम्रो वनमा यतिन्जेल हामीले प्रस्तुत गऱ्यौँ जयसरी सामुदायिक वन उपभोक्ता समूहको आफ्नै कुरा कार्यक्रममा यिनै सामग्री प्रस्तुत गर्दा गर्दै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ कार्यक्रम तपाईँलाई कस्तो लाग्यो केही सुझाव सल्लाह र प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने कार्यालय समयमा टेलिफोन नम्बर शून्य अठहत्तर पचास चौध शून्य चार र शून्य अठत्तर पचास चौध शून्य तिनमा फोन गर्न भने नभुल्नुहोला सँगै तपाईँले विजय एफएमको आधिकारिक फेसबुक पेजमा गरेको लाइभमा कमेन्ट हामी तपाईँका सुझाव सल्लाह र प्रतिक्रिया भने पर्खिरहनेछौ हवस् त यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद त्यसै गरी धन्यवाद प्राविधिक साथी हरि सुवेदीलाई पनि कार्यक्रम हाम्रो वनको अर्को अङ्कमा तपाईँ र मेरो भेट हुने नै छ आजको अङ्कबाट भने म पवित्रा पराजुली बिदा हुन्छु नमस्कार तपाईँको यो साता शुभ रहोस्